आज हामी एस्ट्रोको बारेमा बुझ्न गइरहेका छौँ। अब एस्ट्रो भनेको के हो त? एस्ट्रो भनेको चाहिँ जाभा स्क्रिप्टको फुल स्ट्याक फ्रेमवर्क हो, जहाँबाट चाहिँ हामीले डाइनामिक वेबसाइटहरू बनाउन सक्दछौँ। अब एस्ट्रोबाट डाइनामिक वेबसाइट बनाउन मिले पनि हामी चाहिँ यसमा मेनली एसइओ बेस्ड स्ट्याटिक वेबसाइट बनाउन खोज्दछौँ, किनभने एस्ट्रोमा इनबिल्ड फङ्सनालिटिजहरू हुन्छ जुनले चाहिँ एसइओ अप्टिमाइजेसनको लागि साह्रै राम्रो काम गर्दछ र एस्ट्रोबाट चाहिँ हामीले नेक्स्ट जेएस र वर्डप्रेस भन्दा पनि सुपर स्पिड पाउने गर्दछौँ। त्यही भएर हामीले चाहिँ यसलाई मेन फोकस चाहिँ स्ट्याटिक वेबसाइट मात्र बनाउन खोज्दछौँ। एस्ट्रो भनेको के हो भनेर बुझिसकेपछि अब हामीले हाम्रो लोकल डिभाइसमा यसलाई इन्स्टल गरेर कसरी यसबाट हामीले वेबसाइटहरू बनाउन सक्दछौँ हामीले त्यो बुझौँ। त्यसको लागि हामीले यो astro.build एस्ट्रोको अफिसियल वेबसाइटमा गएर उसले दिएको यो कमान्डलाई कपी गर्छौँ। यहाँ डेस्कटपमा गएर एउटा फोल्डर बनाउँदछौँ। यसलाई हामीले ओपन विथ कोड गरेर हामी यसलाई भिएस कोडमै खोल्दछौँ। यो भिएस कोड चाहिँ हाम्रो डिफल्ट एडिटर हुने गर्दछ। यसको टर्मिनलमा हामीले यो कोड पेस्ट गरौँ भने हामीलाई यस्तो भनेर आउँदछ। अब हामीले कहाँनिर हाम्रो प्रोजेक्ट क्रिएट गर्छौँ भन्दाखेरि हामीले अलरेडी एउटा फोल्डरभित्र यो गरिरहेछौँ, त्यही भएर म डर दिन्छु। त्यसो गर्दाखेरि हाम्रो यही फोल्डरभित्रै प्रोजेक्ट क्रिएट हुन्छ। अब इन्क्लुड स्याम्पल फाइल्स भनिरहेछ, अहिले हामीले यसलाई इन्क्लुडै गऱ्यौँ। डु यु वान्ट टु राइट टाइप स्क्रिप्ट? अब यसमा चाहिँ हामी अहिले चाहिँ नोमै भन्छौँ, तर पछि टाइप स्क्रिप्ट युज गर्नुभयो भने चाहिँ एकदम बेस्ट प्र्याक्टिस हुने गर्दछ। अहिले हामी सिर्फ जाभा स्क्रिप्टबाट मात्र गर्दछौँ। अब इन्स्टल डिपेन्डेन्सिजमा यस गरौँ। अब जे आउँछ सबैमा यस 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 गर्दै जाऊँ हामी। अब यसले आफै गिट रिपोजिटरी पनि बनाइदिन्छ, त्यो भनेको एकदम प्लस पोइन्ट रहेको छ यसको लागि। अब यो हुन एकछिन टाइम लाग्छ, त्यही भएर म यसलाई फास्ट फरवर्ड गर्छु। ओके, अब हाम्रो यो एस्ट्रोको सबै डिपेन्डेन्सिजहरू इन्स्टल भइसकेको छ। अब हामीले यो एस्ट्रो प्रोजेक्ट रन गर्नलाई हामीले रियाक्ट र नेक्स्ट जेएस प्रोजेक्ट रन गरे जस्तो npm रन डेभ गऱ्यौँ भने हाम्रो एस्ट्रोको प्रोजेक्ट पनि रन हुन्छ। ओके, हाम्रो एस्ट्रो प्रोजेक्ट रन भइसकेको छ। त्यसको लागि हामीले यो लिङ्कमा गएर फलो लिङ्क गऱ्यौँ भने हामीले हाम्रो प्रोजेक्ट ब्राउजरमा हेर्न सक्छौँ। ओके, यहाँ एस्ट्रो प्रोजेक्ट हाम्रो लन्च भइसकेको छ। यहाँनिर एस्ट्रो मात्र लेखिरहेछ। यो चाहिँ मैले एस्ट्रोले दिएको टेम्प्लेटको सबै क्लियर गरेर सिर्फ एस्ट्रो मात्र लेखेको हुनाले यहाँ एस्ट्रो मात्र लेखेको। तपाईँहरूकोमा चाहिँ यस्तो आउँदैन, तपाईँहरूकोमा राम्रो टेम्प्लेटै आउँछ। हस् त, आजको भिडियोको लागि यति नै। हामी यो एस्ट्रोको फुल फ्लेज वेबसाइट बनाउँछौँ। त्यसको लागि हाम्रो च्यानललाई सपोर्ट गर्नुहोला, लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू एन्ड किप कोडिङ।